भक्तपुरमा भेटियो एउटा यस्तो स्कुल जहाँ आफ्ना विद्यार्थीहरूलाई स्कुलमा नै अत्याधुनिक मेसिन तथा दक्ष प्राविधिकहरू मार्फत तयार पारिएको गुणस्तरीय खाना खुवाउने गरिन्छ। हो, आज हामी यही भक्तपुरमा सञ्चालनमा रहेको मातृभूमि स्कुलमा उपलब्ध अत्याधुनिक फुड मेसिनरीद्वारा तयार पारिने गुणस्तरीय खाना तथा मेसिनहरूको बारेमा सम्पूर्ण जानकारी समेट्न गइरहेका छौँ। कस्ता मेसिनहरू रहेका छन्, के खाना तयार गरिन्छ, कसरी खाना वितरण गरिन्छ, यी सम्पूर्ण विषयहरूको बारेमा जानकारी लिनको लागि आउनुहोस् पुरा भिडियो हेर्नतर्फ लागौँ। र यति बेला भने चाहिँ हामी मातृभूमि स्कुलले सञ्चालनमा रहेको यो जुन डाइनिङ हल छ यहाँ देखिरहेको छौँ। निकै नै राम्रो व्यवस्थित तरिकाले चाहिँ सञ्चालनमा ल्याउनु भएको छ र यहाँ कसरी चाहिँ खानाहरू बन्छ, कस्तो मेसिनहरूबाट चाहिँ उत्पादन हुन्छ, अब भने हामी यहाँ सञ्चालनमा ल्याएका आधुनिक मेसिनहरूको बारेमा पनि केही जानकारी राख्न गइरहेछौँ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। नमस्कार सर। परिचयबाट सुरुवात गरौँ न। मेरो नाम चाहिँ ढोकराज श्रेष्ठ हो। अहिले म चाहिँ मातृभूमि स्कुलमा बेकरी सेपपुरमा काम गरिरहेको छु। जुन यो मेसिनहरू राख्नु भएको छ है, यो के मेसिन हो? यो चाहिँ अहिले हाम्रो मोमो बनाउने मेसिन हो। यो चाहिँ कसरी बन्छ? यो एउटा मेसिनको यो मेसिनबाट चाहिँ मोमो कसरी बनाउन सकिन्छ? यहाँबाट अब मोमो चाहिँ अब यता डो हाल्ने हो, मैदा हालेर चाहिँ किमा हालेर मोमो यहाँबाट निक्लेर गोलो मोमो मात्र निक्लिन्छ यहाँबाट। यो चाहिँ यहाँबाट चाहिँ कलेक्ट गर्ने हो? हजुर, यहाँबाट चाहिँ निकालेर हामी स्टोर गर्छौँ। मोमो बनेरै निस्किसक्यो हुन्छ? हजुर सर, सबै मोमो बनेर टक्क बनेर निक्लिन्छ। र यसको बारेमा चाहिँ डिटेलमा हामी सम्बन्धित जसले चाहिँ यो मेसिन बेच्नु भएको छ उहाँसँग पनि कुराकानी गर्नेछौँ। यसको प्राइस कति पर्छ, ग्यारेन्टी वारेन्टी, इन्स्टलेसनका कुराहरू र त्यस्तै अर्को हामीसँग अरू कुन छ मेसिनहरू? हामीसँग अहिले अर्को मेसिन छ सर, यता कटन क्यान्डी बनाउने मेसिन छ। हजुर, यो चाहिँ अब कसरी चलाउन सकिन्छ? यसको प्रोसेस के हुन्छ? यो अब यताबाट लाइन राखेर हजुर, यो चाहिँ अब यहाँ सुगर राखेर यो सजिलै बनाउन सकिन्छ सर। हामीले सजिलै छ सर यसको भने कटन क्यान्डी बनाउन पनि। र यसको बारेमा डिटेलमा हामी बुझ्दैन छौँ। त्यही अर्को मेसिन पनि देखिरहेको छौँ नि सर, यो के को लागि युज हुने मेसिन हो? यो चाहिँ हाम्रो यो बन्दा प्याज कटिङ मेसिन हो। यो चाहिँ हामीले अब कतिको फाइन चाहिन्छ त्यो अनुसारले चाहिँ यो कटिङ गर्न सकिन्छ सर। यो नि बन्दा प्याजहरू सब कटिङ गर्छ यसले। सर, यस्तै यतापट्टि अर्को मेसिन पनि छ, यो के को लागि युज हुन्छ? सर, यो चाहिँ अब बेकरीको लागि हो हाम्रो खासमा। बेकरीको यो मैदाहरू मुस्न, क्रिमहरू फिर्न चाहिँ यसले काम गर्छ सर। र त्यस्तै उता छ अर्को? उताको चाहिँ मैदा मात्रै मुस्छ सर। हजुर, यसले चाहिँ अलि धेरै मुस्न सकिन्छ सर। यतापट्टि छ अर्को मेसिन पनि छ सर, यो के को लागि? यो चाहिँ हाम्रो यो पपकर्न बनाउने मेसिन हो सर। पपकर्न चाहिँ अब हाम्रो स्विमिङहरू भएको बेलामा पपकर्नहरू चाहिन्छ त्यही बेलामा हो। र त्यस्तै उता छ नि अर्को यो हाम्रो बेकरीको अब स्यान्डविच, बर्गरहरू, पिज्जाहरू बनाउनलाई युज गरिरहेको छ ओभन। र त्यस्तै हामीले उतापट्टि देखिरहेको छौँ अर्को यो चाहिँ स्टिमर हो सर। बेकरीको यो पकाउनको भन्दा पहिले स्टिमर गरेर त्यसपछि यता पकाउने गर्छ सर। यसरी मजाले यहाँनिर ट्रेमा राखेर? हजुर सर, विद्यार्थीहरूलाई हाइजेनिक खानेकुराहरू खुवाइराख्नु एकदम फ्रेस हाइजेनिक। र उता छ अर्को यो पिङ्क कलरमा देखिरहेको छ। हजुर सर, यो पनि अहिले हाम्रो यो चाहिँ आइसक्रिम बनाउने मेसिन हो सर। आइसक्रिम बनाउनको लागि एकदम सफ्ट आइसक्रिम एकदम राम्रो मन परिराख्नु भएको छ यो आइसक्रिमहरू पनि। तल छ अर्को सानो मेसिन। अर्को हाम्रो यो बेड कटिङ मेसिन हो सर। बेड काट्नको लागि युज गरिरहेको। सबै यो स्कुलमा चाहिँ आवश्यक पर्ने सम्पूर्ण मेसिनहरू चाहिँ राख्नु भएको छ? हजुर हजुर सर, बनाउनको लागि। हजुर सर। र सर, यो मातृभूमि स्कुलमा सञ्चालनमा रहेका विभिन्न यो मेसिनहरूको बारेमा, फुड मेसिनहरूको बारेमा त धेरै कुराहरू बताइसक्नु भएको छ होइन? यहाँ कुन आइटमहरू चाहिँ बनिन्छ सर? यो मेसिनहरूबाट के आइटमहरू बनाउनुहुन्छ? कसरी चाहिँ यहाँबाट हाइजेनिक खानेकुराहरू चाहिँ हाम्रो स्टुडेन्टहरूलाई प्रोभाइड गरिराख्नु भएको छ? यो चाहिँ अहिले हामीले बर्गर, पिज्जा, मोमो, अब यहाँबाट अनि अरू कुर्सनहरू, बेकरी आइटमहरू सबै निकालिरहेको छ। यो चाहिँ हामीले अहिले 15 दिनमा एकचोटि भनौँ न रिपिट हुन्छ। भनेको फरक खानाहरू निकालिराखेको छ। फरक खाजाहरू डेली चाहिँ फरक खान पाउनुहुने भयो स्टुडेन्टहरूले? हजुर सर, हजुर। र त्यो पनि यहीँ बनाएको फ्रेस खानेकुराहरू? फ्रेस एकदम आज बनाएको आज नै सक्नुहुन्छ हाम्रो यहाँनिर। एकदम यो मेसिनहरू छ नि, यो चलाउनलाई कतिको गाह्रो, सजिलो, ट्रेनिङ लिनु हुनुपर्ने त्यस्तो हुन्छ कि के छ? खासै ट्रेनिङ त लिनु पर्दैन सर। अब एकचोटि हेरेर
1-2 दिन हेऱ्यो भने गर्न सकिन्छ। त्यस्तो गाह्रो छ नि मेसिनहरू चलाउनलाई? सजिलै छ सर मेसिन चलाउन चाहिँ। हुन्छ सर, आगामी दिनमा पनि हामी अरू डिटेलमा बुझ्ने नै छौँ। र अब भने हामी यो मेसिन जसले चाहिँ प्रोभाइड गर्नुभएको छ सम्बन्धित हाम्रो चेन्जिङ नेपालको सर पनि हामीसँग हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र यो मेसिनहरूको बारेमा थप जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ चेन्जिङ नेपालको तर्फबाट हुनुहुन्छ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ विकास निरौला सर हुनुहुन्छ। विकास सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। हजुर, धन्यवाद। र यो एउटा हामीले अलिकति फरक चाहिँ विषयवस्तु पनि पायौँ होइन, जस्तो मातृभूमिसँग सहकार्य गरेर चाहिँ यो मेसिनहरू प्रोभाइड गरिराख्नु भएको छ। हजुर हजुर। यो कन्सेप्टमा तपाईँहरूले कसरी सहकार्य गर्न सफल हुनुभयो? मातृभूमि स्कुल आफैमा चाहिँ नाम जुन तरिकाको छ, उहाँहरूको कन्सेप्ट चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ विद्यार्थीलाई एजुकेसनदेखि लिएर फुडदेखि लिएर सबै कुरामा चाहिँ उहाँहरूले चाहिँ बेस्ट दिने, कुनै पनि कुरा दिँदाखेरि बेस्ट दिने र फुड पनि प्रोडक्सन गरेर आफैले प्रोडक्सन गरेर हाइजेनिकमा कुनै पनि कम्प्रोमाइज नगर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई एक्चुअली सर्च गर्नुभयो। सर्च गर्ने क्रममा हामी कनेक्ट भयौँ। कनेक्ट भएपछि हामी यहाँ आयौँ, आएर हेऱ्यौँ, उहाँहरूको कन्सेप्टहरू सबै कुरा बुझ्यौँ होइन। त्यो कन्सेप्ट अनुसारै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ कुन मसिन के उत्पादन गर्ने उहाँले हामीलाई भन्नुभयो। त्यो हिसाबमा चाहिँ कुन चाहिँ हामीले उपकरण दिँदाखेरि उहाँहरूलाई सहज हुन्छ, जसले चाहिँ विद्यार्थीलाई पनि सहज भयो, स्कुललाई पनि सहज भयो। त्यो हिसाबमा चाहिँ हामीले प्लानिङ गऱ्यौँ। प्लानिङ गरेर चाहिँ यो गर्न सकिन्छ भनेर हामीले दियौँ र त्यो हिसाबमा चाहिँ सरहरूले मातृभूमि स्कुलबाट चाहिँ यो लिन सकिन्छ, यसरी गर्न सकिन्छ भनेर हामीले काम सुरु गऱ्यौँ। सर, अघि शिव सरले पनि बताइसक्नु भएको छ, यहाँ चाहिँ हामीले 15 दिनमा चाहिँ रिपिट गर्छौँ खानेकुराहरू भनिसक्नु भएको थियो। त्यो प्रोडक्सन गर्नको लागि चाहिँ के मेसिन, कुन मेसिनहरू चाहिँ आवश्यकता पर्ने गर्छ? कस्तो गरिएछ भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ कस्तो खानेकुराहरू मनपर्छ होइन, विद्यार्थीहरूबाट उहाँहरूले फिडब्याक लिएर चाहिँ के फुड दिने भनेर त्यो हिसाबमा उहाँहरूले गर्दाखेरि चाहिँ सुरुवातीमा उहाँहरूले के गर्नुभयो भन्दाखेरि एउटा भनेको मोमो भनेको सबैभन्दा बढी रुचाइने नेपालमा होइन। त्यसको लागि चाहिँ उहाँहरूले के गर्नु भने मोमो भनेको यहीँ तपाईँको प्रोडक्सन गर्ने भनेपछि सुरुमा उहाँले मोमो मेसिन दिनुभयो। मोमो मेसिनबाट हामीले मोमो उत्पादन गर्ने, त्यो विद्यार्थीलाई सर्भ गर्ने। अब विद्यार्थीको चाह कस्तो छ, कुन फ्लेभरमा हो, त्यो हिसाबमा चाहिँ उहाँहरूले मोमो बनाएर सर्भ गर्नुहुन्छ। त्यो तपाईँको एक दिनको फुड भयो। साथै यहाँ मातृभूमि स्कुलमा चाहिँ हामीले देख्न सक्छौँ स्विमिङको पनि फेसिलिटी छ, स्विमिङ पुल पनि बनाइएको छ होइन। स्विमिङ गर्दाखेरि अब स्विमिङ गर्ने क्रममा चाहिँ स्टुडेन्टहरूलाई केही कुरा खानेकुरा दिनु पऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ के कन्सेप्ट लिनु भएको छ भन्दाखेरि जसलाई जे मनपर्छ, जस्तै कटन क्यान्डी मनपर्नेलाई कटन क्यान्डी बनाएर दिने होइन। त्यो सँगसँगै हामीसँग यतापट्टि पपकर्न छ, पपकर्न मेसिन होइन। पपकर्नबाट मकै हाल्ने, मकैबाट पपकर्न बन्छ, त्यसलाई पनि यहाँ स्विमिङ गर्दै गरेर विद्यार्थीलाई स्विमिङ गरिसकेपछि खानालाई दिनेछ। त्यस्तै समरमा भनेको तपाईँलाई स्विमिङ गरिसकेपछि आफ्नो बडीलाई कुल गराउनलाई हामीले आइसक्रिम दुईवटा मेसिन राखेको छ, सफ्टी आइसक्रिमको 2टा मेसिन राखेको छ। त्यसबाट भनेको हामीले 2टा अलग अलग फ्लेभर र प्लस मिक्स फ्लेभर 3टै बनाउन सकिन्छ। त्यो हिसाबमा उहाँहरूले चाहिँ के गर्नुभयो, कटन क्यान्डी। यसमा चाहिँ अब हामीले यहाँ मातृभूमि स्कुलले चाहिँ रुटिन बनाएर चाहिँ यो तपाईँको विभिन्न हामीले अहिले 3टा आइटम भन्यौँ नि, रुटिन अनुसार चाहिँ उहाँहरू स्टुडेन्टलाई दिइन्छ। कहिले अब कटन क्यान्डीको पालो आउँछ, कहिले पपकर्नको, कहिले आइसक्रिमको होइन। अब कुनै बेलामा अब कुनै स्टुडेन्टलाई चाहिँ मलाई एकदम यो चाहिने छ भन्दाखेरि त्यो हिसाबमा रुटिनमा अब हेरेर त्यो हिसाबमा सर्भ गर्ने गरेको छ। त्यो सँगसँगै हामीसँग चाहिँ यहाँ एउटा बल चप्पर भन्छ। यो बल चप्परको काम भनेर चाहिँ के गर्छ भने बन्दा प्याजलाई चाहिँ एकदम फाइन कटिङ गर्नु पऱ्यो होइन। कहिलेकाहीँ के हुन्छ भने यो मेसिनलाई चलाएपछि चाहिँ तपाईँलाई फाइन चाहियो भने फाइन पनि बनाउँछ, नर्मल कटिङ गर्नु पऱ्यो भने नर्मल कटिङ पनि गर्छ होइन। यसबाट निक्लेको प्रोडक्टलाई चाहिँ हामीले बर्गर प्याटी बनाउन र हाम्रो मोमोको किमा बनाउनमा चाहिँ युज गर्न सकिन्छ। त्यो सँगसँगै हामीसँग यो चाहिँ बेकरीको चाहिँ मेसिनहरू सुरु भयो। बेकरी मेसिनमा यो भनेको चाहिँ यो क्रिम मिक्सर हो होइन। बेकरी आइटमहरू बनाउँदाखेरि क्रिमहरू मिक्स गर्नु पऱ्यो भने यसमा क्रिम मिक्सर हुन्छ। त्यो सँगसँगै यतापट्टि साइडमा भएको चाहिँ यो चाहिँ डो मेकर भन्छौँ हामी, बेकरीको डो मेकर मेसिनहरू चाहिँ। यसबाट चाहिँ हामीले मैदा मुस्ने काम गर्छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो यो मेसिनरीहरू उपकरण युज गरेर हामीले कसरी फ्रेस र हाइजेनिक चाहिँ आइटमहरू यहाँ बनाउँछौँ र स्पेसली यसरी हाइजेनिक फुडहरू चाहिँ स्टुडेन्टलाई प्रोभाइड गरेर मातृभूमिले हामीसँग सहकार्य गर्दाखेरि चाहिँ हामी एकदमै गौरवान्वित फिल गरेका छौँ होइन। यसरी मातृभूमि स्कुललाई र स्कुलमा भएका विद्यार्थीलाई चाहिँ हामीले मेसिनरी उपकरण दिएर यसरी सर्भ गर्न पाउँदाखेरि हामी धेरै नै खुसी भएको छौँ र यसको लागि चाहिँ म मातृभूमि स्कुललाई आभार मनबाटै चाहिँ एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। मातृभूमि स्कुलमा चाहिँ यो स्टुडेन्टहरूलाई कसरी चाहिँ खाना खुवाइराख्नु भएको छ, कस्तो मेसिनहरू चाहिँ उपलब्ध गराउनु भएको छ, कसरी हाइजेनिक खानेकुराहरू आफै उत्पादन गरेर चाहिँ कस्तो मेसिनद्वारा चाहिँ उत्पादन गर्नुभएको छ भन्ने कुराहरूको केही जानकारी हामीले राख्यौँ र आगामी दिनमा अरू के छ त फेसिलिटी भनेर हामी अवश्य पनि समेट्ने प्रयास त गर्ने नै छौँ। र यो मेसिनको बारेमा केही अझै मैले चाहिँ हाम्रो सरलाई सुन्न चाहे, विकास सरलाई, जस्तो यो निकै राम्रो कन्सेप्ट पनि छ, यसमा हजुरहरू जोडिनु पनि भएको छ होइन। यही कन्सेप्टमा अरू कुनै स्कुलहरूले गर्न चाहनु भनेदेखि उहाँहरूले के सजेसन दिन चाहनुहुन्छ हजुर? अहिलेको कन्डिसनमा के छ भन्दाखेरि हाम्रो विद्यार्थीहरूको टाइमिङ भनेको हेर्नुहुन्छ भने 9 बजीदेखि लगभग तपाईँको 5 बजीसम्म हुन्छ। त्यो हिसाबमा त खाजा त खानैपर्छ विद्यार्थीले होइन, यो त अनिवार्य कुरा भयो। म चाहिँ के आग्रह गर्न चाहन्छु भने यसरी नै उहाँहरूले आफै चाहिँ फुड प्रोडक्सन गरेर हाइजेनिक फुड स्टुडेन्टलाई दिने हो भने स्टुडेन्टको
फ्यामिली होइन प्यारेन्ट्स पनि खुसी हुनुहुन्छ, स्कुललाई पनि राम्रो हुन्छ र स्टुडेन्टको स्वास्थ्यलाई पनि राम्रो हुन्छ। त्यही भएर म के आग्रह गर्न चाहन्छु भने यो कन्सेप्टलाई चाहिँ बिस्तारै बिस्तारै औलाउँदै होइन लिँदै उहाँहरूले चाहिँ बिस्तारै थोरै मेसिनरी उपकरण लिँदै विभिन्न आइटमहरू बनाएर दिन सक्नुहुन्छ उहाँहरूले। र अहिले त धेरैजना यो हेल्थप्रति अवेरनेस पनि हुनुहुन्छ र आफ्नो बच्चाहरूको चाहिँ हेल्थको लागि चाहिँ यस्तो कन्सेप्ट भएको स्कुलहरूमा चाहिँ उहाँहरू जोइन हुनुभयो भने उहाँहरूले पक्कै पनि आफ्नो चाहिँ बच्चाहरूको त्यति धेरै चाहिँ उ गर्नुपर्ने भएन, हेल्थ कस्तो होला, कस्तो खानेकुरा पर्ला भन्ने कुराहरूमा उहाँहरू कन्फ्युजन। हजुर पक्कै पनि मातृभूमि स्कुलले जुन कुरा जुन तरिकाको यो एप्लाई गर्नु भएको छ हाइजेनिक फुडको कन्सेप्ट एकदम यहाँको प्यारेन्ट्स स्टुडेन्टहरू यति खुसी हुनुहुन्छ, यति उहाँहरूले ढुक्क तरिकाले चाहिँ मातृभूमिलाई विश्वास गर्नुभएको छ। त्यो विश्वास भनेको बिस्तारै अरू स्कुलले पनि एप्लाई गर्ने हो भने चाहिँ सबै कुरामा उहाँहरूको भलो हुँदै जान्छ। हजुर हुन्छ सर, यतिसम्म हाम्रो दर्शकहरूको लागि पनि एउटा अवसर दिनुभयो र हामी चाहिँ आगामी दिनमा यो मेसिनहरूको फिचर्सहरू के छ, प्राइस कति पर्छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूमा सम्पूर्ण जानकारी अवश्य समेट्ने नै छौँ। हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै हजुर धेरै धन्यवाद हजुरलाई पनि।